नेपाली भाषा भारोपेली इन्डो युरोपियन परिवारको एक सदस्यका रूपमा परिचित हुन आएको भाषा हो। यो सबैभन्दा ठुलो भाषा परिवार हो। यस परिवारले अन्य भाषा परिवारका तुलनामा व्यापक भौगोलिक परिधि ओगटेको छ। यस परिवारका भाषा बोल्नेहरू एसिया, युरोप तथा अमेरिकासम्म फैलिएर रहेका छन्। युरोप अमेरिकातिर बोल्ने भारोपेली परिवारको भाषा केन्तुम वर्ग र एसियातिर बोल्ने भाषा सतम वर्ग अन्तर्गत पर्दछ। यही भारोपेली परिवारको सतम वर्गमा पर्ने आर्य इरानेली इन्डो इरानियन शाखा अन्तर्गतको आर्यन शाखाबाट संस्कृत, प्राकृत तथा अप्रवंश हुँदै 11 शताब्दीतिर आधुनिक आर्य भाषाका रूपमा नेपाली भाषाको जन्म भएको हो। प्राचीन कालको नेपाली भाषाको मूल स्थान कर्णाली अञ्चलको सिजा हो। मूल स्थान कर्णाली अञ्चलको सिजा रहे पनि प्राचीन कालदेखि नै यो भाषाको प्रचार हुन थालेको पाइन्छ। गढवाल, कुमाऊ तथा तराईतर्फबाट कर्णालीतिर आउनेको संख्या बढ्दै गए पनि जनघनत्वको कारणले कतिपय पुराना र नवागन्तुक पूर्वतर्फ बढ्दै जाँदा नेपाली भाषाले फैलिने मौका प्राप्त गरे। अर्कातर्फ काठमाडौँमा आक्रमण गर्न आउने खस राजा जितारी मल्ल काठमाडौँ आएर बस्नाले पनि नेपाली भाषाको प्रचार प्रसारमा महत्त्वपूर्ण सघाउ पुगेको बुझिन्छ। यस समयमा तामापत्र, शिलापत्र एवं कनकपत्र आदिमा आधारित अभिलेखहरू पर्याप्त मात्रामा देखा परेका थिए। फेला परेका मध्ये नेपाली भाषाको सर्व प्राचीन लिखित नमुना विक्रम सम्वत 1312 अशोक मल्लको तामापत्र हो। अभिलेखहरूको कुरा गर्दै जाँदा अभिलेखहरूका अतिरिक्त ग्रन्थकारका रूपमा लेखिएको भग्नावस्थाको भास्वती कृति खण्डित रूपमा प्राप्त हुनाले यसको रचनाकार र रचना समय प्राप्त छैन। तापनि लिपिका आधारमा यसको लेखन समय विक्रम सम्वत 1457 मानिएको छ। नेपाली भाषाको समयरेखालाई निहाल्ने हो भने विक्रम सम्वतको 16 शताब्दीदेखि 19 शताब्दीसम्मको अवधिलाई मध्यकालीन नेपाली भाषाको समय भनेर मानिन्छ। अझै पनि नेपाली भाषाको विकासक्रम हेर्दै जाने हो भने 16 शताब्दीमा आएपछि नेपाली भाषाको विकासक्रम अझै तीव्र भएको पाइन्छ, किनभने भारतमा मुसलमानहरूको आक्रमण बढ्नाले नेपालतर्फ बसाइ सर्नेको क्रम जारी नै थियो भने 1620 जहाँगीरले कुमाऊ गढवालमा आक्रमण गरेपछि अझ यसको क्रममा तीव्रता बढ्यो। नेपालको एकीकरणले नेपाली भाषाको प्रसारमा अझ बढी व्यापकता अँगालेको थियो। एकीकरण पश्चात नेपालीहरू बसाइ सर्ने क्रम दार्जिलिङ, भुटान र आसाम जस्ता क्षेत्रहरूमा समेत फैलिए। यसरी नेपाली भाषा नेपालको राजनीतिक सीमारेखाभन्दा बढी व्यापक बन्न गयो। गहन रूपमा बुझ्दै जाँदा 1820 कलकत्ताको फोर्ट विलियम कलेजका प्राध्यापक जेए एटनले नेपाली भाषाको प्रथम व्याकरण लेखे। यसबाट पनि नेपाली भाषाको प्रचार प्रसार के कस्तो रूपमा थियो भन्ने बारे सहजै अनुमान लगाउन सकिन्छ। पृथ्वीनारायण शाहको नेपाल एकीकरण समय वा सोभन्दा पछि आएपछि भने नेपाली भाषाले साहित्यिक स्वरूप समेत ग्रहण गर्न थालेको पाइन्छ। विक्रम सम्वत 1958 गोर्खापत्रको प्रकाशनपछि नेपाली भाषा आधुनिक युगमा प्रवेश गरेको मानिन्छ। यस कालमा नेपाली भाषाको तीव्रतर विकास हुँदै आएको छ। आधुनिक युग सुरु भएको 50 बित्दा नबित्दै नेपाली भाषाको शब्द भण्डारमा परिवर्तन आउनको साथै पुस्तक पत्रिकाहरू प्रकाशन गर्ने विविध संस्थाहरूको स्थापना भएको पाइन्छ। यो त थियो नेपाली भाषाको समयरेखाको अध्ययन। यदि तपाईँहरूलाई केही छोडेको जस्तो लाग्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र लाइक, सेयर, सब्सक्राइब पनि गरेर नबिर्सनुहोला। धन्यवाद।